नमस्कार, म नेत्रपन्थी। यो कार्यक्रम वारपार र आजको वारपारमा मसँग संवादका लागि हुनुहुन्छ नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय कार्यकारिणी सदस्य डम्बर खतिवडा, जसले डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिको सोच अगाडि सार्नु पूर्व नै वैकल्पिक राजनीतिमाथि कलम चलाइरहनु भएको थियो र नेपालमा वैकल्पिक राजनीति कति सम्भव छ यसले मुद्दालाई अनुमोदन गर्ने, जनताले भोटमा कन्भर्ट गर्ने सम्भावना के छ, यो अर्को पक्ष भए पनि सैद्धान्तिक पक्षमा डम्बर खतिवडाले पहिलादेखि नै बहस चलाउनु भएको थियो। पछिल्लो पटकको जुन स्थानीय तहको चुनाव भएको छ यसले दिएको म्यान्डेट, यहाँ प्राप्त भएका राजनीतिक दलहरूलाई भोट कतातिर जाँदैछ, हाम्रो समाज, हाम्रो राजनीति र हाम्रा राजनीतिमा एजेन्डाहरू जनताले हेरेका छन् वा व्यक्ति हेरेका छन्, यसै विषयमा मैले आज डम्बर खतिवडासँग कुराकानी गर्नेछु। यहाँलाई हाम्रो यो अन्तर्वार्तामा स्वागत छ। हस्, धन्यवाद। तपाईँले धेरै पहिलादेखि वैकल्पिक शक्ति भनेर बहस सुरु गर्नुभयो र अहिले वैकल्पिक राजनीतिक सोचसहित नयाँ पार्टीमा पनि आबद्ध हुनुहुन्छ। यो चुनावी जुन स्थानीय तहको चुनाव छ 283 सिटका लागि भएको थियो, जसरी पार्टीहरूले अग्रता लिएका छन् त्यो परम्परागत राजनीतिक शक्तिहरू काङ्ग्रेस, एमाले र पछिबाट आएको माओवादीले, यसले तपाईँले सोचेको वैकल्पिक शक्तिको जुन सोचलाई हो हाम्रो समाजले अस्वीकार गरेको भनेर बुझ्नुपर्ने हुन्छ कि के हुन्छ? म चाहिँ त्यसरी लिन्न। नेपालमा वैकल्पिक राजनीति किन जरुरी छ भन्ने बहस भर्खरै प्रारम्भ भएको छ र त्यसको एउटा सैद्धान्तिक प्राज्ञिक बहसहरू लेखनमा होइन छलफलमा आउने बहसहरूको अलिकति लामो केही 4-5 वर्ष भए तापनि मोटामोटी रूपमा यसको बहस सुरु भएको भनेको चाहिँ नेपालमा पहिलो संविधान सभाको असफलता पछिदेखि त्यो अलि उठ्यो र दोस्रो संविधान सभाबाट संविधान बन्ने बनाउने क्रममा देखिएका जटिलताहरू बिच चाहिँ यो अलिकति बढी प्रखर भएर आयो। त्यसैले यो डिबेट सुरु भएको मुस्किलले 4-5 वर्ष हुँदैछ भने यसले राजनीतिक शक्ति र सङ्गठनको आकार लिएर चाहिँ एउटा पोलिटिकल क्याम्पेनिङ, राजनीतिक अभियानसँग जोडिएको चाहिँ यो वर्ष दिन जस्तो हाराहारीभन्दा बढी भएको छैन। त्यसैले अहिले नै जनताले अनुमोदन गरे गरेनन् भनेर यसलाई भन्न मिल्दैन, किनभने कुनै पनि चिज लोकतन्त्रमा, लोकतन्त्र भनेको पनि एक किसिमको फ्रिडम अफ सेलेक्सन हो। जस्तो बजारमा तपाईँ धेरै सामानहरू दिए देखेर ग्राहकहरूले सबैको बारेमा बुझिसकेपछि कुन ठिक कुन बिठिक भन्ने एउटा जज गर्न सक्छन्, त्यस्तै राजनीतिक विचार सिद्धान्तहरूको बारेमा पनि पहिला मतदाताहरूले थाहा पाउनुपर्छ। थाहा पाइसकेपछि तुलना गर्नुपर्छ, तुलना गरिसकेपछि उनीहरूको प्र्याक्टिसमा हेर्नुपर्छ कि कुन ठिक अगाडि पछाडि छ भनेर, त्यसपछि मात्रै ठिक मतदाताले जज गर्न सक्छन्। अहिले नै मतदाताहरूबाट त्यो अपेक्षा गर्ने बेला भइसकेको थिएन जसले वैकल्पिक राजनीतिको कुरा गर्दैथ्यौँ, किन समय नै त्यो भइसकेको थिएन, प्रचार नै जनताको बिचमा पुगिसकेको थिएन। एक नम्बर कुरा। दोस्रो कुरा के थियो भन्नुहुन्छ भने स्थानीय निर्वाचन भनेको चाहिँ वैकल्पिक राजनीतिक शक्तिको उदय हुनका लागि संसारभरि काहीँ पनि सुइटेबल इलेक्सन होइन, किनभने स्थानीय निर्वाचनको मुद्दा नै फरक हुन्छ। स्थानीय निर्वाचनको मुद्दा मान्छेहरूले के हेर्छ भन्दाखेरि स्थानीय तहमा लामो समयदेखि स्थापित भएका व्यक्तिहरू जो गाउँठाउँमै बसेर जनताको सेवा गर्न, स्थानीय विकास निर्माणमा चाहिँ सामेल हुन इच्छुक हुन्छन्, त्यस्तो पङ्क्ति भनेको स्थापित पुराना पार्टीसँगै हुन्छ। त्यहाँ विचारको बहस खासै हुन्न स्थानीय तहको चुनावमा, राष्ट्रिय राजनीतिका मुद्दाहरूले पनि खासै असर गर्दैन। त्यस्तो हुने हुनाले स्थानीय निर्वाचनमा परम्परागत पार्टीहरूलाई नै फाइदा हुनु त्यो स्वाभाविक हो भन्ने मलाई लाग्छ। यसलाई वैकल्पिक राजनीतिको बहस नै अस्वीकृत भयो भन्न मिल्दैन। तर के चाहिँ भन्न मिल्छ भने नेपालमा वैकल्पिक राजनीतिको बहस र चेतना अझै कमजोर छ, जसले परम्परागत राजनीतिको स्पेसमाथि बलियो हमला अझै गर्न सकिरहेको छैन भन्न चाहिँ मिल्छ। यहाँको विश्लेषण त्यस्तो आयो। मैले जान्न खोजेको तपाईँ वैकल्पिक शक्तिको विषयमा तपाईँले जसरी कलम चलाइरहनु भएको थियो, यो चुनावी परिणाम तपाईँको व्यक्तिगत हिसाबले र तपाईँको पार्टीको हिसाबले दुईवटा कोणबाट व्याख्या गरिदिनुहोस्, अपेक्षाकृत थियो वा अनपेक्षित छ? मेरो व्यक्तिगत हिसाबले चाहिँ मैले अघि भनिहालेँ, वैचारिक राजनीति केवल म नयाँ शक्तिलाई के अरे यो वैकल्पिक राजनीति नयाँ शक्तिलाई मात्रै भन्दिनँ, होइन अरू पनि केही साथीहरूले प्रयास गरिरहनु भएको छ,
साझा पार्टी भर्खरै आएछ, विवेकशील नेपालीको साथीहरू केही समयदेखि अभ्यास गरिरहनु भएको छ, यद्यपि हाम्रो र उहाँहरूको 100% कुरा ठ्याक्कै एउटै हो भन्ने हुन्न, तर मोटामोटी आधारभूत दिशा चाहिँ एउटै हो भन्ने लाग्छ। त्यसैले त्यो व्यक्तिगत मेरो अपेक्षाको हिसाबले चाहिँ यो परिपक्व वैकल्पिक राजनीतिको स्थिति भइसकेको भन्ने मैले ठान्दिनँ। त्यसैले गर्दाखेरि त्यो त्यति असहज मलाई यो रिजल्टसँग लागेको छैन। जहाँसम्म पार्टीको कुरा गर्नुहुन्छ भने, नयाँ शक्ति पार्टीकोले प्राप्त गरेको रिजल्टको कुरा गर्नुहुन्छ भने, यो अलिकति अपेक्षा गरेभन्दा कम हो, तर त्यसको चाहिँ टेक्निकल पार्ट मुख्य भएर आइदियो। राजनीतिक घटनाक्रम महत्त्वपूर्ण भइदिएन, प्राविधिक कुराहरू चाहिँ महत्त्वपूर्ण भइदियो। त्यो प्राविधिक कुरा चाहिँ के थियो त भन्नुहुन्छ, अब तपाईँहरूले बुझ्नुभएकै छ होइन, कि नयाँ शक्ति पार्टी मात्रै होइन, नेपालको संसदभित्र अहिले प्रतिनिधित्व गर्ने दलहरू बाहेक अरू दलहरूलाई चाहिँ चुनाव चिन्ह दिइएन, जसले गर्दाखेरि फोरमसँग नयाँ शक्ति पार्टीले एक किसिमको राजनीतिक तालमेल गर्नुपर्ने एउटा बाध्यता, प्राविधिक बाध्यता आइपऱ्यो। त्यो चिज चाहिँ नेपालको पहाडी क्षेत्रको लागि, किनभने फोरम चाहिँ मधेसको क्षेत्रीय दल हो भन्ने मनोविज्ञान बनिरहेको, एक अर्को फोरम भनेको वैकल्पिक राजनीतिक शक्ति हो भन्ने पनि मान्छेहरूले एक्सेप्ट नगरेको, त्यो एउटा पहिचान आधारित मधेस केन्द्रित दल हो भन्ने परिरहेको, पहिचान आधारित मधेस केन्द्रित दललाई मान्छेले बिल्कुल नयाँ नठानिरहेको, एउटा ट्रेडिसनल राजनीतिक एउटा पार्ट ठानिरहेको, अनि नयाँ शक्तिले उसको चुनाव चिन्ह लिएर पहाडी क्षेत्रहरूमा जाँदा यो त के भयो भनेर मतदाताहरूको साइकोलोजीले त्यो बुझ्नै नसकेको र एउटा त्यो खालको स्थिति चाहिँ पैदा भयो, जसले गर्दा यो चुनावी रिजल्टमा चाहिँ नयाँ शक्तिलाई अपेक्षा गरे भन्दा अलिक बढी घाटा नै भयो। तपाईँले एउटा प्राविधिक कुरा देखाउनुभयो, हजुर, मलाई जान्न मन लागेको रन्जु दर्शना र किशोर थापाको, हजुर, तपाईँहरूको मसालभन्दा धेरै पछाडि चाहिँ चुनाव चिन्ह थियो, हजुर, तर काठमाडौँमा चाहिँ उहाँहरूले जसरी भोट पाउनुभयो, उहाँहरूले त साङ्केतिक रूपमा मेयर उपमेयर मात्रै उठाउनु भएको छ नि, तपाईँहरूले र उहाँहरूको र हाम्रो भिन्नता अलिकति बुझिदिनु पऱ्यो। उहाँहरूले काठमाडौँको टोटल वडाहरूमा वडाध्यक्ष वा सदस्यसम्मको सेट उठाउनु भएको छैन, होइन, साझा पार्टीको पनि त्यही हो। उहाँहरूले के रणनीति लिनुभयो त त्यसपछि भन्दा, एउटा स्थापित पार्टीको जस्तो गरिकन स्थानीय चुनावलाई पुरै देशभरि उपयोग गर्ने, वडाध्यक्षदेखि वा सदस्यसम्म उपयोग गर्ने भन्दाखेरि पनि साङ्केतिक रूपमा सहरी क्षेत्रहरूमा चाहिँ मेयर उपमेयरको क्यान्डिडेटहरू दिने, होइन, र त्यसलाई चाहिँ प्रचारात्मक रूपमा चाहिँ उपयोग गर्ने नीतिबाट उहाँहरू जानुभयो, र उहाँहरूको ठाउँमा उहाँहरू सफलै हुनुभयो एक हदसम्म, होइन, यद्यपि पूर्ण परिणाम त आइसकेपछि हेरौँला, त्यो आफ्नो ढाँचा हो। तर हाम्रो चाहिँ बाध्यता के थियो भने, उहाँहरूको त्यो स्ट्रक्चर बनिसकेको थिएन, हाम्रो चाहिँ 75 जिल्लामा चुनाव लड्नु थियो हाम्रो साथीहरूलाई, कि हार्नु जित्नु आफ्नो ठाउँमा थियो, तर पार्टीको स्ट्रक्चर 18 ठाउँमा पुगेको, वडा तहमा वडाध्यक्षहरू पनि उठ्न चाहने, वासोसा पनि उठ्न चाहने गर्दाखेरि हामी स्वतन्त्र चिन्हहरूबाट लड्न सक्दैन थियौँ, किनभने स्वतन्त्र चिन्ह लड्नको लागि त सातवटा एउटा पार्टीले सातवटा चिन्ह लिनुपर्छ, होइन, अनि सातवटा चिन्हको वाडै पछि फरक फरक प्रचार गर्नुपर्छ, होइन, त्यो चाहिँ एकदमै जटिल। त्यो फेरि त्यो मेयरको स्वतन्त्रको चुनाव चिन्ह जुन लाइनमा छ, त्यो पार्टीलाई लाइनै उसका क्यान्डिडेटलाई त्यो त्यही लाइन चुनाव चिन्ह दिइने भएको भए एउटा कुरा, तर फेरि तपाईँको स्वतन्त्रहरूको चुनाव चिन्ह अल्फाबेटिकल आधारमा हुन्छ, मेयरको 25 लाइनमा, उपमेयरको 28 लाइनमा, वडाध्यक्षको चिन्ह 32 लाइनमा पर्न सक्छ, हेर्नुहोस्, त्यो चाहिँ तपाईँले सुनिरहनु भएको छ नि अहिले, कति जटिल खालको मतदान र ब्यालेट छ, कि भोटको बदर प्रतिशत पनि निकै धेरै छ भन्ने मैले सुनिरहेको छु। त्यसैले त्यो हाम्रा लागि सम्भव थिएन। पोलिटिक्स भनेको कस्तो, राजनीतिमा के हुन्छ भने कहिलेकाहीँ एकदमै अनपेक्षित खालको परिस्थिति आइदिन्छ, होइन, जस्तो महाभारतमा एउटा कथा छ नि, अभिमन्यु चक्रव्यूहमा बस्छन्, तर महाभारतको चक्रव्यूहको अभिमन्यु चाहिँ के हुन्छन् त, उनलाई पस्ने तरिका थाहा हुन्छ, निस्किने तरिका थाहा हुन्न, अभिमन्यु त्यही मर्छन्। तर राजनीतिमा भनेको के हुन्छ भने, कहिलेकाहीँ नचाहेर पनि चक्रव्यूहभित्र पसिन्छ, र रिजल्ट धेरथोर भए पनि चक्रव्यूहबाट चाहिँ निस्किनुपर्छ, कि त्यहीँभित्र मर्नु चाहिँ हुँदैन। मलाई के लाग्छ भने, टेक्निकल्ली हाम्रो नयाँ शक्ति पार्टीलाई जुन समस्या थियो, यो चाहिँ अभिमन्यु चक्रव्यूहमा फँसे जस्तै थियो। हामीले चुनावमा भाग नलिएको भएमा हामीमाथि दुईवटा आरोप आउँथ्यो, एउटा चुनाव भडुवाहरू भन्ने हुन्थ्यो, अर्को चुनाव लोकतन्त्रलाई राम्ररी मान्यता नदिने, चुनावको महत्त्व नबुझ्नेहरू भन्ने हुन्थ्यो। हामीले चुनावमा जानै पर्थ्यो, तर जुन खालको सिचुएसनमा हामी थियौँ त्यो सहज हाम्रा लागि थिएन, होइन, तथापि हामी गयौँ, रिजल्ट राम्रो भएन, तर के भने अभिमन्यु जस्तो चक्रव्यूहमा मरेनौँ, कि अब त्यहाँबाट निस्क्यौँ, अब भोलिको परिस्थितिमा हामी फेरि रिगेन गर्छौँ। तपाईँले
जे भनिरहनु भएको छ रिजल्ट राम्रो भएन भनेर, अब दोस्रो चरणको चुनाव पनि हुँदैछ, त्यसमा थप राम्रो हुन्छ भन्ने अपेक्षा हो? यसको यस्तो छ, त्यसमा हेर्नुहोस् के मलाई के लाग्छ भने हाम्रो कोलिसन पार्टनर फोरम सङ्घीय समाजवादी फोरम चाहिँ तराईको एउटा क्षेत्रीय दल भएको हुनाले स्वाभाविक रूपमा पहिलो चरणमा जुन निर्वाचन क्षेत्रहरूमा यो प्रदेशहरूमा चुनाव भयो त्योभन्दा हाम्रा लागि चाहिँ दोस्रो चरणमा हुने प्रदेशहरूको निर्वाचन चाहिँ बढी सहज र स्वाभाविकै रूपमा चाहिँ बढी उपयोगी र सहज हुन्थ्यो। तर त्यसमा अलिकति भिन्नता फेरि अप्ठ्यारोमा जटिलता के देख्छु भने नेपाली मतदाताहरू पहिलेदेखि हेर्दाखेरि नेपालमा चुनाव चाहिँ भरसक एकै चरणमा हुनुपर्छ कि, यो कुनै मैले नयाँ शक्ति पार्टीको हितका लागि मात्रै भनेको होइन, अपोजिसन दलको नेता केपी ओलीले एमाले नेताले पनि भन्नुभएको थियो जस्तो मलाई लाग्छ यो संसदमै पनि। तर अहिलेको सत्तारूढ दलहरू र निर्वाचन आयोगको बिचमा के त्यस्तो भयो होइन, अथवा प्राविधिक हिसाबले एकदम दूरी पनि एक महिना लामो भयो, त्यति धेरै समयसम्म मतगणना नगरिकन राख्न अप्ठ्यारो थियो होला। तर मलाई के लाग्थ्यो भने चुनाव चाहिँ जुनसुकै हालतमा एक चरणमै हुनुपर्थ्यो र एकैचोटि काउन्टिङ हुनुपर्थ्यो भन्ने लाग्छ। त्यसैले गर्दा केही न केही मनोवैज्ञानिक प्रभाव चाहिँ पर्छ हेर्नुहोस् होइन, त्यो नेपालमा पर्ने नै गरेको छ। एउटा चुनावी हुम तपाईँले हेर्नुभयो भने 48 सालदेखि यताका सबै चुनावहरूलाई हेर्नुभयो भने काहीँ न काहीँ एक खालको राष्ट्रिय परिस्थितिमा एक खालको मतदाता मनोविज्ञान भन्ने गरेको छ होइन। अहिलेको पनि राष्ट्रिय परिस्थिति र मतदाता मनोविज्ञानको एउटा हुम छ, त्यो हुम हाम्रो लागि त्यति सहज र पोजिटिभ छैन। यहाँले एउटा रमाइलो कुरा गर्नुभयो, हुमको कुरा म त्यहाँ आउँछु। अलिकति जान्न खोजेको, तपाईँहरूले पार्टी गठन गरेको एक वर्ष भयो, एक वर्ष हुन आँट्यो, जेठमा एक वर्ष हुन्छ सायद तपाईँहरूको पार्टी गठन गरेको दिनै देशमा चाहिँ एक वर्षमा चुनाव हुँदैछ दोस्रो चरणको। यो बिचमा चाहिँ वैकल्पिक राजनीतिक शक्ति र यसका सोचहरू जनतासम्म पुर्याउने कुरामा तपाईँहरूको तर्फबाट कति कमजोरी भयो, कन्भिन्सनको कुरा हुन्छ पब्लिकलाई कहाँनिर पुगेन भन्ने लाग्छ? यसमा तिनवटा समस्या थिए तपाईँलाई एकदम प्रश्नसँग भन्दाखेरि, पहिलो हामीहरूका लागि एकदमै हुर्किँदै गरेको जन्मिँदै गरेको पार्टी जसका लागि ती तिनवटा ठुला चुनावहरू एक वर्षभित्र लड्न त्यो हाम्रो पार्टीगत आन्तरिक क्षमताका हिसाबले त्यो पर्याप्त थिएन, एउटा नेचुरल्ली नै पर्याप्त थिएन क्या। त्यसमा हामीले गुनासो गर्ने कसैलाई दोष लाउने होइन क्या, त्यो नेचुरल्ली जस्तै एउटा जन्मिँदै गरेको बच्चा एक वर्ष नपुग्दै मजाले ठमठमी हिँड्दैन भनेर दोष लाउन पाइन्न नि। संसारको राजनीतिक आन्दोलनमा विरलै त्यस्तो हुन्छ कि जो एकदमै छोटो समयमा चाहिँ भोटमा प्रगति गर्छन्, त्यस्तो पनि छ। अस्ति भर्खरै फ्रान्सको राष्ट्रपति चुनाव भयो होइन, एक वर्ष नपुगेको पार्टीले को उम्मेदवारले त्यहाँ राष्ट्रपति चुनावमा जित्नु भयो, त्यो आफ्नो ठाउँमा छ। यस्ता रियर घटनाहरू पनि हुन्छन्, तर हाम्रो जस्तो देशमा चाहिँ त्यो त्यति सहज थिएन, तर नेचुरल्ली नै हामीलाई असहजता थियो एक। दोस्रो कुरो के भइदियो त भन्दा देशमा निर्वाचन हुने नहुने भन्ने खालको एउटा के भन्ने एउटा दुविधा जस्तो अवस्था सबैका लागि रह्यो, त्यो नयाँ शक्तिका लागि मात्रै होइन। तर त्यो दुविधाले हामी जस्तो नयाँ पार्टीलाई चाहिँ बढी डिस्टर्ब गर्यो। पुरानो पार्टीहरूलाई किन डिस्टर्ब गरेन भन्दाखेरि उहाँहरूसँग एज इट इज बनी बनाउ सङ्गठन थियो नि त, 70 वर्ष 80 वर्षदेखि लामो सङ्गठन थियो। त्यसैले हतारमा पनि उहाँहरू कतिपय चिजहरू गर्न सक्नुहुन्थ्यो, हतारमा कतिपय चिज हामी गर्न सक्दैनथ्यौँ। दोस्रो र तेस्रो कुरा त मैले अघि भने निर्वाचन यो चुनाव चिन्हको समस्यापछि हामी त एकदमै फस्यौँ। हामीसँग 3 विकल्प थिए, चुनावै नलड्ने होइन, त्यसो गर्दा बहिष्कार गर्यो यिनीहरूले भन्ने म्यासेज जाने, अनि चुनाव लड्दा कि स्वतन्त्र लड्ने, स्वतन्त्र लड्न साझा पार्टी या विवेकशील पार्टी जस्तो गरिकन एउटा दुईवटा क्यान्डिडेट दिएर हामी लड्न सक्दैनथ्यौँ, किनकि हाम्रा कयौँ जिल्लाहरूमा चाहिँ जित्न सकेनौँ। तर तपाईँले डाटा हेर्नुभयो हुन्छ होइन, धादिङ या गोर्खा या रसुवा जस्ता कयौँ ठाउँहरूमा चाहिँ हामीले एकदम सम्मानजनक प्रतिस्पर्धा गरेका छौँ, त्यहाँ पनि त्यो सेटसम्म हामीलाई लड्नु थियो होइन। त्यो कारणले गर्दाखेरि पनि हामी टोकन क्यान्डिडेट गर्न सक्दैनथ्यौँ। त्यसैले चुनाव लड्ने कि नलड्ने, नलड्ने कुन विधिबाट लड्ने भन्ने कुरामा एकदम ठुलो अन्यल रह्यो हाम्रो बिचमा। तपाईँलाई भन्नु नि 19 गते नोमिनेसन छ, यो प्रब्लममा हामीले 16 गतेबाट मात्रै अलिकति मुक्ति पायौँ, र यो हाम्रो सम्पूर्ण तयारी 3 दिनको तयारीमा जति रिजल्ट आयो यसमा म चाहिँ खुसी नै छु। डाक्टर बाबुराम भट्टराई यहाँहरूको पार्टीको संयोजक हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय छवि छ, गृह जिल्लामा खाता खोल्न नसक्ने स्थिति आयो, मतलब प्रमुखमा यसको दीर्घकालीन रणनीतिक अर्थ र सन्देश त हुन्छ होला नि पार्टीका भविष्यका लागि?
छ, तर म पनि हेर्नुहोस् यो चुनावमा उहाँको गृह पार्टी संयोजकको गृह जिल्ला भएको हुनाले स्वाभाविक रूपमा हामीलाई पनि अलिकति बढी हुने नै भयो होइन। म त्यहाँ गएँ, घुमेँ, डुलेँ, म चार पाँच दिन बसेँ पनि, र यो पार्टी निर्माणको एक डेढ वर्षको अवधिमा, करिब एक वर्षको अवधिमा म त्यहाँ तिन चारचोटि नै गएँ। र मलाई के लाग्छ भने अहिलेको नयाँ शक्तिको त्यहाँको हार चाहिँ मोर टेक्निकल छ। तपाईँ हेर्नु न, जिल्लाको राजनीतिक परिदृश्य नै उल्टो भएको छ। त्यहाँ तीन सिट माओवादीले जितेको र पूर्ण माओवादीले जितेको जिल्ला अधिकांश त तपाईँको कङ्ग्रेस आएको छ, र तपाईँ नयाँ शक्ति र माओवादीको भोटलाई हेर्नुभयो भने त्यो एकदम हाराहारीमा छ, र थोरै थोरैले तपाईँको काङ्ग्रेस अगाडि गएको छ। त्यसको तिनवटा कारण छ। त्यहाँ नयाँ शक्तिले नै जित्थ्यो भन्ने मलाई लाग्छ। तर के भयो त भन्दा, चुनाव चिन्हको समस्याले गर्दा भोट कसलाई दिने, बाबुरामको पार्टीलाई दिने भन्ने मतदाताले, होइन, अनि बाबुरामको पार्टीको चिन्ह चाहिँ के हो भन्दा हँसिया हतौडा हो भन्ने, कि उही त होला नि भन्ने, क्या नयाँ चिन्हको प्रचारै पुगेको छैन क्या। त्यो खालको सिचुएसन चाहिँ ग्रामीण मतदाताहरूमा मैले देखेँ। त्यसैले म चाहिँ तपाईँले भने जस्तो त्यो निराशाजनक ढङ्गले त्यहाँको स्थितिलाई लिने पक्षमा छैन, खुसी नै छु त्यो रिजल्टबाट पनि। यो प्राविधिक कुरा भयो चुनावको परिणाम। अब अलिकति मैले जान्न खोजेको, तपाईँ एकजना नेता मात्र होइन, त्योभन्दा अगाडि लेखक र एकजना विश्लेषकका रूपमा चिनिनुहुन्छ। जसरी मानिसहरूले अहिले भोटिङ गरे र अग्रता एमाले लिइराखेको छ, तपाईँले भनिराखेको मन्दिर राष्ट्रवादलाई अनुमोदन गरेका हुन्? यसमा हेर्नुहोस् के छ भन्नुहुन्छ भने, एमालेको जित या कङ्ग्रेसको जितलाई हामीले तिन चारवटा फ्याक्टरबाट हेर्नुपर्छ। एउटा त यिनीहरू नेपालमा कुनै आजको भोलि रातारात बनेको शक्ति संरचनाहरू होइन। यो शक्ति संरचनाहरू 1990 जुन हाम्रो राणा विरोधी आन्दोलन, प्रजा परिषदको आन्दोलनसँग जोड्नुहुन्छ भने, काङ्ग्रेसको गठन भनेको चाहिँ प्रजा परिषदको लिगेसीलाई होइन। जतिखेर चाहिँ टङ्कप्रसाद आचार्य चाहिँ काठमाडौँको जेलमा हुनुहुन्थ्यो, बिपी कोइरालाहरूले बनारसमा कङ्ग्रेस पार्टी बनाउँदाखेरि मानार्थ अध्यक्ष चाहिँ तपाईँको टङ्कप्रसाद आचार्यलाई मानेर बनाएका थिए। त्यसको अर्थ थियो चाहिँ त्यो प्रजा परिषदको आन्दोलनको लिगेसीलाई पनि कङ्ग्रेससँग जोड्नु। त्यो जोड्ने हो भने कङ्ग्रेसको लिगेसी 1990 हुन्छ होइन, अहिले हामी 75 भने 85-86 वर्षको हिस्ट्री उसको छ नेपालको डेमोक्रेटिक मुभमेन्टमा। त्यस्तै गरी छ सालदेखिको टोटल पुष्पलालले निर्माण गर्नुभएको कम्युनिस्ट आन्दोलनको जुन एउटा ठुलो लिगेसी छ, त्यसका यावत शाखा उपशाखाहरू अन्तिम समयमा आएर अधिकांश त एमालेमा बनेका छन्। त्यसैले एक त यिनीहरूको लामो इतिहास र उनीहरूले निर्माण गरेको स्कुलिङ, एउटा यो पार्टलाई तपाईँले बिर्सिनुभयो भने उनीहरूको जितलाई बुझ्न सकिँदैन। एक दोस्रो कुरा भनेको चाहिँ स्थानीय चुनावमा मान्छेहरूले अलिक भरपर्दो, अलिक परिपक्व गाउँठाउँमै बसेर जनताको सेवा गर्ला, हामीहरूलाई पञ्च कचहरीमा हेल्प गर्ला, नागरिकता बनाउन सिरियो कार्यसम्म सँगै गइदिएला भन्ने टाइपका मान्छेहरू खोजी गर्ने, त्यस्ता व्यक्तित्वहरू चाहिँ स्वाभाविक रूपमा परम्परागत पार्टीमै अलि धेर हुने होइन, दोस्रो कारण। र तेस्रो अहिलेको तात्कालिक कारण भन्नुहुन्छ भने चाहिँ नेपालमा यो कुरा हामीले भन्नु स्वीकार गर्नुपर्छ कि एमाले या कङ्ग्रेस उहाँहरूको राष्ट्रियतासँगको सम्बन्ध, वास्तविकता, उहाँहरूको भित्री सम्बन्धहरूको पाटो त अर्को छ, त्यसको विश्लेषण गर्न अलिकति भिन्नै जानुपर्छ। तर भारतीय नाकाबन्दी र पछिल्लो चरणमा जुन बाह्य पक्षबाट हेर्दा केपी ओलीको सरकारको जुन स्टेन देखियो होइन नाकाबन्दीको समयमा, त्यसको विशेष गरी पहाडी मतदाताहरूमा त्यसको पोजिटिभ हो परेको छ भन्ने कुरा म स्वीकार गर्छु। अब तराई मधेसको मतदाताहरूमा त्यसको इम्प्याक्ट के छ भन्नका लागि चाहिँ म अहिले अस्वीकार गर्दिनँ। त्यो चाहिँ दोस्रो चरणको चुनाव हेरौँ। यदि यही खालको चाहिँ देशैभरि आएछ भने त्यसको विश्लेषण एक खालको हुन्छ, यदि दोस्रो चरणको रिजल्ट एक खालको आएन छ भने फेरि हामी अहिलेकै चरणलाई मात्र हेरेर देशभरिको साङ्गो पाङ्गो निष्कर्ष चाहिँ निकाल्न सक्दैनौँ। के हुनसक्छ तपाईँको एउटा प्रारम्भिक अनुमान त हुनसक्छ, एकजना नेताले त गर्नु पनि पर्यो, दोस्रो चरणको चुनावले देशलाई कतातिर, मतदातालाई कतातिर लैजाने सङ्केत तपाईँले आफूलाई लाग्छ? हेर्नुहोस्, अब यो पहिलो चरणको मतदानको कति मनोवैज्ञानिक प्रभाव पर्छ त्यो एउटा फ्याक्टर हुन्छ। अन्यथा मधेस परम्परागत पार्टीहरूको लागि अहिले पहिलो चरणको जस्तो सहज हुँदैन भन्ने मलाई लाग्छ। मैले डुलेअनुसार, घुमेअनुसार होइन, केही फरक केही न केही मात्रामा भए पनि त्यहाँको रिजल्ट चाहिँ अलिक फरक नै आउँछ भन्ने लाग्छ। काङ्ग्रेसले आफ्नो दोस्रो संविधान सभाको अङ्कगणितमा त्यति धेरै सुधार गर्न सकेन, बरु पछाडि भयो, एमाले सुधार गर्यो। तपाईँको नजरमा यो एमालेको जितमा 1-2-3 गरेर भन्दाखेरि कुन फ्याक्टरले बढी काम गरिरहेको छ? उसको सङ्गठन,
नेपालमा सबैभन्दा बेटर सङ्गठन सञ्जाल भएको पार्टी एमाले हो, यो कुरा हामीले मान्नुपर्छ, अरू पार्टीहरूले पनि सिक्नुपर्छ। दोस्रो भनेको चाहिँ उसको समाजका बहुआयामिक पक्षहरूमा रहेको उसको पहुँच, जस्तो शिक्षक सङ्गठनमा नेपालको सबैभन्दा ठुलो शिक्षक सङ्गठन उसको छ, कर्मचारी सङ्गठनमा सबैभन्दा ठुलो कर्मचारी सङ्गठन उसको छ, होइन विदेशमा बस्ने नेपालीहरू बिच पनि उसको राम्रो पहुँच छ। त्यसैले गर्दाखेरि उसलाई रिसोर्सेसहरूको अभाव छैन, होइन उसले चाहिँ आफ्ना ती त्यो गर्नु कति राम्रो हो कति नैतिक हो त्यसको अर्को बहस हुन्छ, तर उसको स्ट्रेन्थहरू हेर्दाखेरि चाहिँ त्यहाँबाट उसले रिसोर्सेसहरू पाउँछ हेर्नुहोस्। त्यसैले उसले रिसोर्स म्यानेजमेन्ट गर्न सक्छ। दोस्रो तेस्रो भनेको चाहिँ ऊ एमाले पार्टीको एउटा रणनीति कस्तो हुन्छ भने उस मैले एमाले पार्टीमा पनि केही समय लामै समय काम गरेको हो, मेरो मदर पार्टी त्यही हो तपाईँलाई नडाँटिकन भन्दा, त्यहाँभित्रबाट मैले के बुझ्छु भने त्यो पार्टीले एजेन्डाहरूलाई चाहिँ एक्जाजरेसन गर्ने कला राख्छ क्या, कतिखेर मतदाताहरू के सोचिरहेछन् र कस्तो कुराको चिजलाई चाहिँ अलिक बढी हामीहरूले चाहिँ गरेर गयौँ भने त्यसले बेनिफिट गर्छ भनेर, उदाहरणको लागि भने त्यो पछि पार लाग्दैन अर्कै कुरा हो, होइन जस्तो उदाहरणको लागि दासढुङ्गा आन्दोलनको कुरा एकपल्ट गर्नुहोस्। मदन भण्डारीको मृत्यु भएको बेला 50 सालतिरको कुरा होइन, उसले दासढुङ्गा आन्दोलन भनेर भयङ्कर ठुलो राष्ट्रिय आन्दोलन एउटा सेन्टिमेन्टल मुभमेन्ट चलायो र त्यतिखेरको सरकार नै वास्तविक हत्यारा हो भन्ने किसिमको एउटा गर्यो, तर पछि ऊ सरकारमा आयो उसले छानबिन गर्न सकेन, तर त्यो जुन सेन्टिमेन्टल मुभमेन्ट चलायो नि त्यो सेन्टिमेन्टल मुभमेन्टले चाहिँ 51 मध्यावधि निर्वाचनमा उसलाई फाइदा चाहिँ ग्यापै भइहाल्यो कि। त्यसरी उसले जस्तो अहिले पनि पछिल्लो समयमा उसले के गर्यो भने राष्ट्रवाद र यो संविधान संशोधन या मधेस मुभमेन्ट चाहिँ बिल्कुल प्रो इन्डियन आन्दोलन हो, त्यसैले राष्ट्रवादीहरूले चाहिँ त्यो खालको प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्न यो चुनावलाई उपयोग गर्नुपर्छ भनेर असाध्यै एक्जाजरेसनको प्रचार गर्यो। यद्यपि त्यो सत्य चाहिँ होइन, तर मतदातालाई एक किसिमको त्यो मनोविज्ञानमा पुर्याउन चाहिँ ऊ सफल भयो। काङ्ग्रेसको हकमा के हुन्छ, परम्परागत बैङ्कमै मात्र भर पर्ने हो कि मुद्दामा भर पर्ने हो काङ्ग्रेस? कङ्ग्रेसको त यो परम्परागत मतदाताहरूको भोट बाहेक यसमा म यो चुनावमा म उसको कुनै पनि एजेन्डा देख्दिनँ। एमालेको जस्तो बलियो सङ्गठन पनि उसको होइन, त्यो मास पार्टी हो, तर के लामो समयदेखि नेपालमा के छ भन्दाखेरि कम्युनिस्ट र राजावादी हुन नचाहने, होइन के बुझाइछ भने राजावादी भन्ने बित्तिकै एकदलीय राजावादी निरङ्कुशता राणाशाही राजशाही त्यो राणाशाही राजशाही पञ्चायत विरुद्ध काङ्ग्रेस लडेकै हो, त्यसैले राप्रभा हुन त्यो शक्ति चाहँदैन। कम्युनिस्ट हुन किन चाहँदैन भने कम्युनिस्ट भनेर उनीहरूले चाहिँ हिजो बिपी कोइरालाले विरोध गरेको सोभियत सङ्घ चाइना या लेनिनिस्ट माओइस्ट धारको एकदलीय प्रणाली त्यो कम्युनिस्ट हो भन्ने उनीहरूले बुझेको हुन्छ, अनि राजावादी पनि हुन नचाहने कम्युनिस्ट पनि हुन नचाहने जुन मतदाताहरूको एउटा पङ्क्ति छ, त्यो काङ्ग्रेसले केही भने पनि नभने पनि भेटे पनि नभेटे पनि सङ्गठन गरे पनि नगरे पनि त्यो स्वत काङ्ग्रेसको पोल्टामा आउँछ कि। त्यसैले म यो काङ्ग्रेसको रिजल्टसँग मलाई कुनै इन्ट्रेस्ट छैन, यो उसको त्यो एउटा स्वत एउटा प्रकृतिले झार उमार्दाखेरि अनि त्यो पछि कलेक्टरले खेतीपाती नगरिकन गएर कलेक्टरले विभिन्न जङ्गली जडीबुटीहरू कलेक्सन गरेर कुनै वस्तु बनाउँछ नि, त्यस्तै यो काङ्ग्रेसको कुनै खेतीपाती होइन हेर्नुहोस्, यो मेरो बुझाइमा यो स्रोत आएको हो उसको। त्यो एमाले र काङ्ग्रेसको विषयमै व्याख्या गर्नुभयो, अब माओवादीको विषयमा जस्तै अघिल्लो संविधान सभाको चुनावको कुरा गर्ने हो भने प्रत्यक्षतर्फ करिब 10% सिट माओवादीको कोटामा थियो र आजका दिनमा र अहिलेको परिणामको पछिल्लो तथ्याङ्क हेर्दाखेरि 17% जति पुग्दैछ, मतलब 7% जित चाहिँ माओवादीले बढी निकालेको छ। त्यो पनि त्यस्तो बेलामा एकजना भरपर्दो र प्रचण्डको लागि सबैभन्दा महत्त्वपूर्ण मानिएका नेताहरूको बैगमनपछि माओवादीको यो 10 ठाउँमा 17% पुग्ने चाहिँ फ्याक्टर के देखिन्छ? माओवादीको त प्रष्ट छ हेर्नुहोस्, यो माओवादीको पपुलारिटी बढेको म मान्दिनँ, होइन सङ्गठनात्मक स्ट्रेन्थ बढेको पनि म मान्दिनँ। यसको दुईवटा कारण छ है, एउटा कारण के भयो भने तपाईँको यो कङ्ग्रेससँगको एलायन्सले काम गरेको छ, विभिन्न ठाउँमा कङ्ग्रेससँग जुन चाहिँ तालमेल गरिएको छ नि त्यो मैले त्यहाँभन्दा धेर भन्नु परेन, होइन त्यो तालमेलले माओवादीहरूको सिट बढाएको छ एउटा। दोस्रो कारण के भएको छ भने प्रचण्डले पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि जुन असफलता बिहोर्नु पऱ्यो, पार्टी पनि फुट्यो, कार्यकर्ताहरू निराश भए, अयोग्य लडाकु भनेर के लडाकुहरू बाहिरिए, होइन पछि सेना समायोजन पनि खासै सम्मानजनक हुन सकेन भनेर पार्टीभित्र जुन किसिमको पङ्क्तिमा एउटा वितृष्णा जस्तो नेतृत्वप्रति एउटा अविश्वास जस्तो बनेको थियो,
यो विशेष गरी वैद्य पक्षबाट यो बादलजीहरू पम्फाजीहरू जुन फर्किनु भएको र आफू प्रधानमन्त्री पनि हुन पाएकोले अलिकति रिसोर्स पनि युज गर्न पाएको हुनाले पार्टीभित्रको पङ्क्तिलाई इन्ट्याक्ट गर्न यसपालि उहाँले मेहनत गर्नुभयो। यो दुईवटा कारण हो भन्ने मलाई लाग्छ। मतलब एजेन्डा होइन, प्राविधिक कुरा मात्रै एकदम बिल्कुल होइन। एजेन्डा माओवादीको एजेन्डा अहिले के रह भन्नु त, कुन कुन एजेन्डा, जस्तो एमाले एक किसिमको एन्टी मधेस हुइम पहाडमा दियो होइन, जस्तो कङ्ग्रेसको परम्परागत भोट छँदै थियो अहिले बिल्कुल एमाले के अरे माओवादीको बिल्कुल नयाँ एजेन्डा के थियो त यतिखेर थिएन। पार्टीलाई इन्ट्याक्ट गर्न सक्नु, सत्ताको अवसर प्राप्त गर्नु, कतिपय ठाउँमा उहाँहरूले बदमासी पनि गर्नुभएको छ है, त यो कुरा म तपाईँहरूको बिचमा भन्न चाहन्छु। जस्तो दोलखाको घटना हेर्नुहोस्, दोलखा या रुकुमतिर पनि अलिअलि होइन, र खास खास पहाडी जिल्लाहरूमा सत्तालाई उहाँहरूले दुरुपयोग पनि गर्नुभएको छ। त्यो चाहिँ अब मैले आरोप लगाए जस्तो होला, तपाईँहरूले स्वतन्त्र ढङ्गले पनि त्यसलाई उ गर्नुहोस् होइन। मैले दोलखातिर हाम्रै पार्टीको साथीहरूलाई पनि सिधा, हामी त हारेको पार्टी, त निष्पक्ष ढङ्गले भन्नुहोस् त वास्तवमा त्यहाँ कसले बदमासी गरेको थियो भन्दाखेरि सत्तारूढ पार्टीहरूले नै बदमासी गरेको। हुन त जितेर ठुलो भएर आएको, मैले एमालेलाई दोष लाउँदा पनि हुन्थ्यो, तर त्यो देखिँदैन। त्यसैले उहाँहरूले सत्ताको दुरुपयोग र पैसाको दुरुपयोग पनि गर्नुभएको छ। यो आरोप भएन तपाईँहरूले छानबिन गर्दा हुन्छ। तपाईँहरूले रुकुमको कुरा पनि उठाउनु भयो, रुकुम माओवाद नयाँ शक्तिको राम्रो सङ्गठन भएको ठाउँ भनेर प्रचार पनि गरिरहनु भएको थियो, त्यहाँ चाहिँ के गडबड भयो? हामीले रुकुममा नयाँ शक्तिको ऊ भनेर गरेनौँ, त्यो गरेको थिएनौँ हामीले। विशेष गरी धादिङ, गोर्खा, रसुवा जस्तो केही जिल्ला, कैलाली होइन, यस्तो जिल्लाहरूमा हाम्रो अलिक बढी स्ट्रेन्थ हो भनेको थियौँ। रुकुमलाई हामीले चाहिँ माओवादी पार्टीकै राम्रो हुन्छ भन्ने अर्थमा लिएको थियौँ, किनभने तर त्यति बलियो हुँदाहुँदै पनि उहाँहरूले अलिकति बढी अरू विरोधी पक्षहरूलाई हेरास गर्ने, ह्युमिलेसन गर्ने काम चाहिँ गर्नुभएको छ। त्यो जरुरी थिएन, नगर्दा पनि जित्नुहुन्थ्यो होला भन्ने भनाइ हो मेरो होइन। त्यसको कारण चाहिँ के छ भन्नुहुन्छ भने, माओवादी पार्टीको निर्माणको जुन प्रक्रिया छ नि, आन्दोलन भयो, त्यसपछि माओवादी पार्टी शान्ति प्रक्रियामा आयो, सेना समायोजन भयो, अब सत्तामा पहिलोपल्ट आयो, फेरि बाबुरामजी पनि माओवादी पार्टीकै तर्फबाट प्रधानमन्त्री हुनुभयो अहिले प्रचण्ड जी, त्यो गर्दाखेरि यो माओवादी बेस जिल्लाहरूमा चाहिँ माओवादी पङ्क्तिभित्रको चाहिँ एउटा नयाँ वर्गीय ध्रुवीकरण भएको छ। सत्ता शक्ति नेतृत्वको नजिक रहने माओवादीहरू र जनयुद्धको कालदेखि चाहिँ एकदमै आर्थिक सत्ता शक्तिको हिसाबबाट कमजोर भएका, परिवारहरू बिग्रिएका, परिवार विग्रह भएका मान्छेहरू, नयाँ शक्तितिर आउनुभएको साथीहरू चाहिँ त्यो दोस्रो खाले हुनुहुन्छ। नैतिक हिसाबले, इमेजको हिसाबले जिल्लामा फलाना मान्छेहरू इमान्दार हुन्, राम्रा हुन् भन्छ त्यहाँ जनताले होइन। र पहिलो खाले मान्छेहरू चाहिँ माओवादीतिर हुनुहुन्छ, जसले संसदीय राजनीतिको ट्याक्टिसमा बढी प्रभाव पार्छ होइन। संसदीय राजनीतिको ट्याक्टिस भनेको त केवल तपाईँको नैतिक मात्रै हुँदैन नि त, यो त यसमा तपाईँको पैसाको कुरा आउँछ, सत्ताको कुरा आउँछ, हाइफाईको कुरा आउँछ, मनी मसलको कुरा आउँछ होइन। त्यो चिज वर्गीय ध्रुवीकरण नै यस्तरी भइसकेको त्यहाँ माओवादी आन्दोलनबाट आएको कार्यकर्ताहरूको, यिनीहरू पैसा पनि कमाउन सकेनन्, यिनीहरू हिजो नैतिक राजनीति पनि गरे, यिनीहरूले यो सत्ताबाट अवसर पनि लिएनन्, यिनीहरूको पारिवारिक विग्रह पनि भयो, राम्रो स्थिति भएन भनेर जनताको आँखामा परेको एउटा नैतिक खालको जस्तो देखिने पङ्क्ति नयाँ शक्तितिर आएको, तर त्यसले चुनावी ट्याक्टिसलाई चाहिँ गहिरो गरी प्रभावित गर्न सकेन। त्यो सम्भव थिएन, किन सम्भव थिएन भने हामी काउन्टर रिसोर्सेसहरू दिन सक्दैनथ्यौँ होइन, र साथीहरूसँग आफैसँग त्यो थिएन त्यहाँ। त तपाईँ यो त मान्नुहुन्छ नि, जनयुद्धपछि पनि या माओवादी शक्तिको शक्ति संरचनाको निर्माण भएपछि पनि त्यहाँभित्रै पनि फेरि वर्ग बनेको छ क्या, त्यो गहिरो गरी अध्ययन गर्नु होला यसको। यस्तो संसदीय चुनावमा गइसकेपछि त्यसमा का सबै खेलहरू स्वीकार्नुपर्छ। तपाईँ बागमतीमा पस्दै हुनुहुन्छ भने फोरो लाग्ला भनेर त भएन, बागमतीमा पस्न पनि खोज्ने अनि फोरोसँग पनि बस्छु भनेर त हाम्रो दुई तिनवटा कन्भिक्सन हो वैकल्पिक राजनीतिको। वैकल्पिक राजनीति परम्परागत राजनीति जस्तो जतिखेर जे पऱ्यो त्यही गर्नुपर्छ भन्ने यसको नैतिक मूल्य होइन, बुझ्नुभयो त। यसले के भन्छ भने, पहिलो कुरो त हामी संसदीय प्रणालीको पक्षधर पार्टी नै होइन, यो पनि म क्लियर भनिदिन चाहन्छु। डेमोक्रेसीलाई अझ बढी लोकतान्त्रिकरण, डेमोक्रेटाइजेसन अफ डेमोक्रेसी, लोकतन्त्रको लोकतान्त्रिकरण कसरी गर्न सकिन्छ त, हिजो लोकतन्त्रका दुईवटा मोडेलको बहस भयो संसारमा, एउटा सोभियत मोडेल जसलाई कम्युनिस्टहरूले आदर्श माने, एउटा बेलायती मोडेल जसलाई नेपालमा काङ्ग्रेसहरूले आदर्श माने होइन, संसदीय प्रणाली र एकदलीय कम्युनिस्ट प्रणाली अथवा सोभियत मोडेल। त्यो दुइटै मोडेल फेल भयो भन्ने पार्टी हो कि हाम्रो चाहिँ,
दुइटै मोडेल फेल भयो, त्यसैले डेमोक्रेसीकै एउटा नयाँ ढाँचा विकास गऱ्यौँ, जुन ढाँचालाई हामीले चाहिँ इन्क्लुसिभ डेमोक्रेसी, प्रोपोर्सनेट अथवा सहभागितामूलक समावेशी लोकतन्त्र भनेर त्यसको केही 18-20 प्रावधानहरू हामीले गरेका छौँ। त्यो 18-20 प्रावधानहरूमा लोकतन्त्र प्रत्यक्ष हुनुपर्छ, लोकतन्त्रमा राइट टु रिजेक्ट हुनुपर्छ, लोकतन्त्रमा राइट टु रिकल हुनुपर्छ, लोकतन्त्रमा चुनावी प्रक्रियाहरू पारदर्शी हुनुपर्छ, खर्च राज्यले दिनुपर्छ पार्टीहरूलाई, अनि त्यो राज्यले दिएको पैसाको पार्टी चाहिँ राज्यको के अरे जुन हाम्रो अडिट गर्ने बडी हुन्छ के भन्छ महालेखा परीक्षक, त्यसैले सरकारी कोष र पार्टी कोषहरूको अडिट गर्नुपर्छ होइन, त्यस्तो मान्यता राख्ने पार्टी हो नि त हाम्रो। अहिलेको हाम्रो अहिलेको यो संसदीय प्रणालीमा त लोकतन्त्रको त्यो फ्याक्टरहरू त कहाँ छ त नि। त्यसैले अब संसदीय चुनाव लड्न जाने, फोहोर हुने भन्नाले सबै जो त्यही चिज गर्ने हो भने त अनि फेरि नयाँ पार्टी वैकल्पिक राजनीति किन भन्ने त। यहाँले गरेको परिकल्पना, यहाँको पार्टीले अगाडि सारेको डकुमेन्टहरूमा क्वेसन त छैन, यो एउटा सत्य कुरा हो। तर ती सैद्धान्तिक पक्षहरू हाम्रो समाजमा एप्लाई गर्नुपर्छ राजनीतिमा त, हजुर, एप्लाई गर्ने तहमा हाम्रो समाज छ कि छैन मैले जान्न खोजेको यो। होइन, हाम्रो समाज यस्तो हुन्छ कि राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने जनतालाई मतदातालाई दोष लाएर काम छैन। हेर्नुहोस्, किन म चाहिँ दोष लगाउन चाहन्न भने मास भनेको जहिले पनि सार्वभौम हो, त्यो त्यसले दिइसके निर्णय दिइसकेपछि मान्नुपर्छ। तर मास नै ले कुनै खास बेलामा दिए के रिजल्ट सत्य हो भन्यो भने त सृष्टिमा नयाँको विकास कसरी हुन्छ त। मासले त कुनै बेला 36 सालमा त पञ्चायती व्यवस्था ठिक दियो भनेर पनि त बहुमत दिएको थियो नि, थिएन कि थिएन भन्नु त। अथवा हिजो काङ्ग्रेस एमाले जस्तो पार्टीहरू यो देशमा चाहिँ चन्द्र सूर्य जस्तै अनन्त पार्टीहरू हुन्, यहाँ दुनियाँमा अर्को कोही आउँदैन भन्ने बेलामा माओवादीले एउटा विद्रोह गरेर नेपालमा गणतन्त्रले संघीयता ल्याएको होइन र। त्यो त मासले त त्यतिखेर पनि माओवादी पार्टीलाई या 36 सालमा चाहिँ बहुदलवादीहरूलाई मेजोरिटी दिएको होइन नि त। त्यसैले क्रान्तिको एउटा प्रक्रिया हुन्छ, समाजलाई परिवर्तन गर्नुपर्ने, समाजलाई रूपान्तरण गर्नुपर्ने, समाजलाई नयाँ ढाँचामा लानुपर्ने आवश्यकता एकातिर हुन्छ, त्यो समाजको एउटा अगुवा तबकाले बुझ्दै जान्छ र त्यो समाजमा त्यसको परामर्श काउन्सिलिङ बढाउँदै लान्छ। मासले त्यो एकैचोटि बुझ्दैन कि, संसारको कुनै पनि राजनीतिमा बुझ्दैन। त्यसो भनेर मैले जनताको चेतना र सार्वभौम सत्तालाई अपमान गरेको होइन, तर जनताको चेतना स्तर र मनोविज्ञानको विश्लेषण त गर्न पाइन्छ नि त होइन। त्यो हिसाबले हेर्दाखेरि हाम्रो देशमा अहिले पनि लोकतन्त्रलाई अझै सबल बनाउन सकिन्छ, लोकतन्त्रलाई उन्नत बनाउन सकिन्छ, लोकतन्त्रलाई आधुनिकरण गराउन सकिन्छ, भ्रष्टाचार नगरी राजनीति गर्न सकिन्छ, राजनीतिक खर्चहरूको पारदर्शिता मेन्टेन गर्न सकिन्छ भन्ने हाम्रो परम्परागत पार्टीको कार्यकर्ता मान्छेहरूलाई विश्वासै छैन। हेर्नुहोस्, मैले बुझेअनुसार विश्वासै छैन उहाँहरूलाई। तर हामी यस्तो यस्तो विधि र मेथोडोलोजीहरू उहाँहरूलाई बताउन राजी छौँ, तयार छौँ कि साँच्चै हामीले त्यो गर्ने हो भने त्यसले देशलाई पनि फाइदा हुन्छ, जनतालाई पनि फाइदा हुन्छ, पार्टीहरूलाई पनि फाइदा हुन्छ, चुनाव लड्नेहरूलाई पनि फाइदा हुन्छ। घरबारी बेचेर एउटा चुनाव लड्दा ल मानिलिउँछ, सिधा भन्नु हाम्रो संसदीय चुनावको चरित्र कस्तो छ त भन्दा दुईवटा मेयरको उम्मेदवार भए या सांसदको उम्मेदवार भए जित्ने खालको दुईवटा या तिनवटाले बराबरी खर्च गर्ने भए होइन, बराबरी खर्च गर्दा मलाई लाग्छ एउटा मेयरको क्यान्डिडेट या सांसदको क्यान्डिडेटले नेपालमा जस्तै खर्च नगर्दाखेरि पनि 20 लाखदेखि 50 लाख खर्च गर्छ। त्यही निर्वाचन आयोगले 5 लाख 10 लाख भनिदिएको होला, एक्चुअल खर्च सबै पार्टी र क्यान्डिडेटको कानुनले तोकिदिएको भन्दा माथि हुन्छ, म यो 100% दाबीको साथ भन्छु। तर उनीहरूले पछि ल्याएर त्यही सीमाभित्र बुझाउँछन्, त्यो निर्वाचन आयोगले होला भनिदिन्छ, त्यो भनेको एउटा औपचारिकता भयो, त्यसको के अर्थ छैन। तर त्यत्रो पैसा खर्च गरेर उहाँहरू जुन चुनाव लड्नुहुन्छ, एकजनाले त जित्नुहुन्छ ल अब पछि कमाउनु होला के गर्नु होला होइन, बाँकी मान्छेको त पैसा खेर गएन, बाँकी मान्छेहरूको बालबच्चाको जिन्दगी राम्रो भयो, बाँकी मान्छेहरू कोही बेघरबार भएको खर्च गरेर चुनाव जित्न नसकेर डिप्रेसन भएको त्यो पनि छ नि त, छैन भन्नु त। अनि त्यो उहाँहरूलाई राम्रो भयो त, त्यो समाजलाई बोझ भएन, राज्यलाई बोझ भएन, ती मान्छेहरू पार्टीलाई बोझ भएन, किन हामी ट्रान्सपेरेन्ट पोलिटिकल सिस्टममा नजाने होइन, त्यो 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 त मुद्दा हो। त्यसैले हामी जे गरेर भए पनि जित्नुपर्छ, म त्यस्तो पोलिटिक्सदेखि अगाएर छोडेको मान्छे हो है, म चाहिँ विश्वास गर्दिनँ। हेर्नुहोस्, यहाँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, जनतालाई बुझाउन टाइम लाग्छ भनेर। सामान्यतः हाम्रो नेपालको राजनीतिमा दुईवटा ट्रेन्डबाट पोलिटिकल फोर्सहरू चाहिँ आउने गरेको, या त मुभमेन्टबाट आउँछ,
चाहे त्यो रेभोल्युसनको कुरा गरौँ अथवा सोसियल मुभमेन्टबाट आउने अर्को दुईवटा ट्रेन्डबाट आउँथ्यो, तपाईँहरूले चाहिँ तेस्रो विकल्पमा जानुभयो। तेस्रो विकल्पबाट जन्मेका पार्टीले जनतालाई चाहिँ कन्भिन्स गर्ने कुरा कठिन हुन्छ हुँदैन? कठिन हुन्छ, यो कठिन हुन्छ, जटिल हुन्छ, अप्ठ्यारो छ भनेर जानी जानी लाग्यो हेर्नुहोस्। कुनै यो सजिलो बाटो हो भनेर म चाहिँ लाग्यो होइन, के कठिन हुन्छ यसमा भन्नुहुन्छ भने तपाईँले एकदम ठिक कुरा भन्नुभयो। नेपालमा अहिलेसम्म हिंसासँग नजोडिकन पार्टीको जन्म भएको छैन, शक्तिकै जन्म भएको छैन। यो किन होला भनेर मैले यसो अलिकति कहिलेकाहीँ एक्लै बस्दा सोच्छु कि, जस्तो अहिलेको ठुला चार पार्टी हो भने माओवादी, एमाले, कङ्ग्रेस र राप्रपा होइन। अब एमाले सरी एमा काङ्ग्रेसबाटै सुरु गरौँ। काङ्ग्रेसले 7 सालमा राणा शासन विरुद्ध जनमुक्ति सेना बनाएरै लडेको हो होइन, त्यो सबैलाई थाहा छ, हिंसासँग जोडिएकै हो। एमाले 28 सालको झापा विद्रोहसँग जोडिएकै हो। माओवादी 10 वर्ष जनयुद्धसँग जोडिएकै हो। राप्रपा भनेको काउन्टर हिंसा हो, त्यो राप्रपा चाहिँ हिंसासँग जोडिएको छैन भनेर कसैलाई भ्रम पर्न सक्छ, त्यो झन् धेरै हिंसासँग जोडिएको छ। किनकि ती सबै फोर्सेसहरूलाई काउन्टर रेभोल्युसनरीको रूपमा राज्यमा बसेर हिंसा गर्ने शक्ति त त्यही थियो। राप्रपामा आज को छन् भन्नु त, हिजो राणा शासनसँग जोडिएका मान्छे, पञ्चायतसँग जोडिएका मान्छे, राजशाहीसँग जोडिएका मान्छे, तिनीहरूको खानदानका निरन्तरता पाएका मान्छेहरू, त्योभन्दा बढी त मैले त्यो फ्रेस युथहरू, डेमोक्रेट्सहरू, तपाईँको प्रगतिशील मान्छेहरू त त्यहाँ देखेको छैन भने त्यो झन् हिंसात्मक शक्ति हो क्या त्यो, होइन। त्यसैले अहिले एउटा नेपालमा च्यालेन्ज के छ भने हिंसासँग नजोडिकन ट्रान्सपरेन्ट पोलिटिक्सको कुरा गर्ने पावरको जन्म हुन सक्छ कि सक्दैन, भन्दा अहिलेसम्म भएको छैन। त्यसैले हामीहरूले त्यो प्रोसेसभन्दा बाहिरबाट वैचारिक विकास, सामाजिक आन्दोलन र तपाईँको एउटा आम सामाजिक परामर्शबाट पार्टी निर्माण गर्ने भन्दैछौँ। यो यदि हामी सफल भयौँ भनेदेखि नेपालको त्यो पनि पार्टी निर्माणको विधि नै पनि वैकल्पिक हुन्छ क्या, किन विदाउट हिंसा होइन त्यो पार्टी निर्माण। यदि सफल भएनौँ भनेदेखि हामीले के निष्कर्ष निकाल्नुपर्ने हुन्छ भने नेपालमा हिंसाभन्दाबाट बाहिरबाट राजनीतिक शक्तिको जन्म हुँदैन। यहाँ जतिसुकै गान्धीको कुरा गरिए पनि, जतिसुकै एक अर्कालाई हिंसा हिंस्रक भनेर एकले अर्कालाई आरोप लगाए पनि, जो पावरमा छन् सबै हिंस्रक हुन्। अब यो वर्ष 74 सालको माघ फागुनसम्म सब अरू दुईवटा चुनावको परिकल्पना गरेको छ हाम्रो संविधानले, भनेको तपाईँले पार्टी गठन गरेको 2 वर्षभित्र तिनवटा चुनाव लड्नुपर्ने भयो। इभन त्यहाँ आफ्नो उपस्थिति भएन भने 5 वर्षका लागि बाहिर भइयो। अब संसद र प्रदेशको चुनावपछि चुनौती थपिन्छन् जस्तो लाग्छ कि फेरि पनि 5 वर्ष मेहनत गरेर कमब्याक गर्न सकिन्छ भन्ने लाग्छ? हेर्नुहोस्, अब के हुन्छ भने नि, अब यो पोलिटिक्स एउटा सम्भावनाको हो, पोलिटिक्स मात्रै होइन, राष्ट्रिय जीवन या मानव जीवनका सबै पक्षहरू यस्तै हुन्छन् होइन। त्यहाँ सम्भावना हुन्छन्, चुनौती हुन्छन्, कुनै बच्चा जन्मिने बित्तिकै तपाईँको निमोनिया लगाएर मर्ने सम्भावना हुन्छ। तर सृष्टिको मूल नियम त के हो त, बच्चिने जन्मिने बच्चा सबै मर्छन् नै भनेर निराश हुने हो भने त मानव जातिको जनसङ्ख्या यत्रो हुने थिएन नि त संसारमा, 7 अरब कट्ने थिएन। भनेको के भने सृष्टिको मूल नियम के हो त भन्दा, कुनै पनि चिज जन्मिँदा अगाडि बढ्दाखेरि त्यहाँ चुनौती पनि हुन्छन्, कहीँ असफलता पनि हुन्छन्, तर मूल धार चाहिँ के हुन्छ त, जहिले पनि सफल हुन्छ होइन। खास बहुमत चिजहरू चाहिँ धेरै जसो प्रयासहरू चाहिँ सफल हुन्छन् र नै मानव जातिको गति र उन्नति कायम भएको हुन्छ। त्यसैले हाम्रो आन्दोलनको बारेमा पनि दुइटै चिज हुन्छ होइन। तर म चाहिँ के आशावादी छु अहिलेसम्म भने यो मुभमेन्ट सफल हुन्छ र आउँदो चुनावमै हामी कति गर्छौँ म भन्न सक्दैन, तर स्थानीय चुनावमा भन्दा हामी धेर गर्छौँ त्यो दाबीका साथ भन्छु होइन। किनभने त्यतिखेर सायद हामीलाई चुनाव चिन्हबाट पनि नरोक्लान्, सायद हामी चुनाव हुन्छ कि हुँदैन भनेर अल्झेर पनि नबसौँला, र सायद स्थानीय चुनाव नभएको कारणले राष्ट्रिय मुद्दा र वैचारिक बहसको पनि महत्त्व त्यतिखेर होला मतदाताहरूलाई, त्यो हिसाबले गर्दा बढी राम्रो गर्न सक्छौँ भन्ने मलाई लाग्छ। तर नसक्ने सम्भावनालाई पनि म अस्वीकार गर्दिनँ, त्यो दुइटै परिस्थितिमा म चाहिँ खुसी नै हुन्छु। प्रयोग भन्नाले मानव जीवन नै एउटा त्यो को नियति नै त्यही हो। हेर्नुहोस्, यहाँ हरेक चिजहरू तपाईँ आइसकेपछि तपाईँले प्रयास गर्नै पर्छ र तपाईँले राम्रै गर्ने प्रयास गर्नुपर्छ। तपाईँले नराम्रो गर्ने नियतवश खराब काम गर्ने प्रयास गर्दै हुनुहुन्छ भने चाहिँ त्यो पश्चातापको कुरा भयो, दुःखको कुरा भयो,
समाज विरोधी कुरा भयो, जनविरोधी कुरा भयो, तर तपाईँले राम्रो नियतले राम्रो काम गर्न खोज्दै हुनुहुन्छ भने त्यहाँ असफल हुन्छ सफल हुन्छ भनेर सोच्ने नै होइन क्या। म त सोध्दै सोध्दैन त्यो कुरा, हामीले सोच्ने के हो त भन्दा हामीले गर्न खोजेको चिज त्यो समयमा, फेरि कुनै पनि चिज सबै समयका लागि राम्रो हुन्न है, राम्रो नराम्रो भन्ने कुरा टाइम एन्ड स्पेसमा हेर्नुपर्छ, कुन कालमा कुन परिस्थितिमा भनेर। एक समयको राम्रो अर्को समयलाई नराम्रो हुनसक्छ, एक ठाउँको राम्रो अर्को ठाउँलाई नराम्रो हुनसक्छ। त्यसैले अहिलेको नेपाल एक्काइसौँ शताब्दीमा नयाँ शक्ति पार्टीले जुन विचारधाराहरू उठाएको छ त्यो विचारधाराको सान्दर्भिकताको आधारमा हेर्दा यो आन्दोलनमा लागे बापत मलाई 100% गौरव छ। तपाईँले जसरी वैकल्पिक शक्तिका सोचहरू त्यसका पारदर्शिताका कुराहरू चाहिँ व्याख्या गराउनु भएको छ, यो चुनावसम्म आउँदाखेरि जे प्रयोग गर्नुभयो सङ्घीय समाजवादी फोरमसँगको एलायन्स र निकट भविष्यमा एकताको सम्भावना, त्यसले तपाईँले सोचिरहेको कोर्सलाई सहयोग गर्छ कि समाजवादीसँगको एकताको सम्भावनाबारे त्यति धेरै? अब अहिले त हामी चुनावमा सँगै छौँ, उहाँहरूको चुनाव पनि हामीले चिनाव चिन्ह पनि प्रयोग गरेका छौँ। गठबन्धन दलमा भइसकेपछि एउटा गठबन्धन दलको आत्मसम्मानलाई रक्षा गर्नुपर्ने एउटा राजनीतिक नैतिक दायित्व पनि हुन्छ, त्यस कारणले गर्दा यो पक्षमा म धेरै बोल्न चाहन्न अहिले, होइन। अब यसका सम्भावनाहरू एकता होलान् नहोलान् के होलान् त्यसको बारेमा चाहिँ अब यो चुनाव सकिएपछि छलफल गरौँला भन्ने मलाई लाग्छ। मतलब दोस्रो चरणको चुनावमा पनि एलायन्स त जान्छ? जान्छ, जान्छ, हजुर। त्यति भएपछि त एकताका लागि केही समस्या त अब रह्यो भने त प्राविधिक समस्या मात्र रहने होला, होइन? अलिक फरक छ। जस्तै कस्तो के फरक छ भन्नुहुन्छ भने उहाँहरू वैकल्पिक राजनीतिको ट्रेनलाई खासै बुझ्नुहुन्न, उहाँहरू पहिचानवादी धारको राजनीतिलाई बुझ्नुहुन्छ। नेपालमा यसरी भन्नुहुन्छ भने मैले के भन्ने गरेको छु भने नेपालमा 5 पोलिटिकल धारहरू छ चिन्तनको, एउटा राजावादी धार कन्जर्भेटिजम राप्रपा, राजतन्त्रमा फर्किनुपर्छ भन्छ, पञ्चायतमा फर्किनु पर्ला भन्दा कुन दिन होइन त्यो छोडिदिउँ त्यतातिर नलागौँ। अब त्यो त्यो एउटा धार हो, तँलाई जतिसुकै चित्त बुझाउन खोज्नुहोस् त्यो आफ्नो ट्रेन उसले छोड्दैन, होइन। अब अर्को धार भनेको कङ्ग्रेसको धार हो, हुन त उहाँहरू आफूलाई प्रजातान्त्रिक समाजवादी भन्नुहुन्छ तर प्रजातान्त्रिक समाजवादको यदा कदा नेताहरूले गर्ने कुराहरू आए, जस्तो बिपी कोइराला प्रजातान्त्रिक समाजवादको कुरा गर्नुहुन्थ्यो, सिके प्रसाई प्रजातान्त्रिक समाजवादको कुरा गर्नुहुन्थ्यो, अहिले बाँचेको नेताहरूमा प्रदीप गिरी प्रजातान्त्रिक समाजवादको कुरा गर्नुहुन्छ, यस्ता के नेताहरूले दिने वैचारिक प्रवचनहरूको अभिप्रेरणा बाहेक काङ्ग्रेसको मूल ट्रेन भनेको कहिले पनि सोसलिस्ट छैन, त्यो लिबरल डेमोक्राट्स पार्टी नै हो, होइन भन्ने मलाई लाग्छ। त्यो एउटा धार भयो, त्यसपछि गएर कम्युनिस्टहरूको एउटा धार छ, होइन, तिनवटा धार भयो। चौथो भनेको नेपालमा सीमान्तकृतहरूको मुद्दा आन्दोलन नै मुख्य हो भन्ने पहिचानवादी क्षेत्रीयतावादी धार छ, होइन। र पाँचौँ हामी जस्तो चाहिँ अल्टरनेटिभ पोलिटिक्सको कुरा गर्ने पोस्ट मार्क्सिस्टहरू, पोस्ट क्यापिटलिस्टहरू, अङ्ग्रेजीमा भन्दाखेरि मैले आफूलाई कसैले तिमीहरू उत्तर मार्क्सवादी हो भन्छ, कसैले पुँजीवादी हो भन्छ, कि तिमीहरू कम्युनिस्ट हो भन्छ, मैले होइन भन्छु, पुँजीवादी हो त भन्छ, होइन भन्छु, त्यस के हो त तिमीहरू भन्दाखेरि हामी एकसाथ उत्तर मार्क्सवादी, उत्तर पुँजीवादीहरू, पोस्ट मार्क्सिस्ट, पोस्ट क्यापिटलिस्टहरू हो, पोस्ट मार्क्सिस्ट मात्रै पनि होइन, पोस्ट क्यापिटलिस्ट मात्रै पनि होइन, है। त्यस्तो खालको फोर्स गरेर हामी पाँचौँ भयो, होइन, पाँचवटा यो ट्रेन छ कि। त्यो कम्युनिस्ट भन्नाले मैले सबैलाई एउटा सोलो डोलो एउटैमा राखेँ, एमाले, माओवादी, यद्यपि जनमोर्चा, होइन, नेमकिपा आदि, यो पाँचवटा ट्रेनहरू हामी कहाँ छ अहिले पोलिटिक्सको। त्यसैले यो पाँचवटा ट्रेन बाहेक अब नेपालमा 5 पार्टी रहन्छ भन्ने मेरो बुझाइ छ, तर अहिले पार्टीहरूको सङ्ख्या धेर छ, होइन, यो पार्टीहरूमध्ये कुनै एउटा पार्टीले एउटा स्पेस अकुपाई गर्छ, बाँकी पार्टीहरू त्यो स्पेसबाट सिद्धिएर जानुपर्छ। त्यो प्रष्ट कुरा हो त्यो, कि तिनीहरूको बिचमा एकता हुन्छ, होइन, जस्तो देखियो, देखा परिसक्यो नि त सङ्केत, जस्तो राप्रपाहरूको एकता भयो, उनीहरूको धारको त सिङ्गल पार्टी भयो नि अब, होइन, तपाईँको के भने त्यस्तै गरी के अरे मधेसवादीहरूको एकता भयो, राजपा आयो नि त मधेसको स्पेस लिएर, होइन, त्यसै गरिकन अब कम्युनिस्टहरूको एकता पनि अनिवार्य छ। हेर्नुहोस्, तपाईँसँग जतिसुकै माओवादी र एमालेलाई फरक देखाउनुहोस्, होइन, जनयुद्धको कालमा नयाँ जनवादी क्रान्तिको कार्यदिशाको बारेमा यी पार्टीहरूमा भिन्नता थियो होला, तपाईँ अरू यिनीहरूको जिन केलाएर एक हेरौँ, यिनीहरूको पृष्ठभूमिको भिन्नता, के अरे हिजोको माले र चौमा धारको ऐतिहासिक पृष्ठभूमिको भिन्नता बाहेक यो दलहरूको एमाले र माओवादीमा केही पनि भिन्नता छैन, होइन, यिनीहरूको एकता कुनै न कुनै बिन्दुमा गएर अनिवार्य छ,
भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि पार्टीहरूको सङ्ख्या साँगुरिँदै जाँदा अब फोरमका दुईवटा शक्तिहरू छन्, विजय गजदार र उपेन्द्र नेतृत्वको, उहाँहरू कुन स्पेसमा जाने? जस्तो विजयजी कुन स्पेसमा जानुहुन्छ भन्दा त्यहाँ दुईवटा शङ्का छन्, राजपामा जानु, राजपा मधेसवादी स्पेसमा जानुहुन्छ कि कङ्ग्रेसमा फर्किनुहुन्छ कि भन्ने बहस छ त्यहाँ। त्यस्तै उपेन्द्रजीको बारेमा पनि त्यही हो, उहाँ कुन स्पेसमा जानुहुन्छ? उहाँ पहिचानवादी क्षेत्रीयतावादी स्पेसमा जानुहुन्छ भने उहाँहरूले राजपासँग एकीकरण गर्नुहोला, त्यो अल्टरनेटिभ पोलिटिक्सको स्पेसमा आउनुहुन्छ भने हामीसँग आउनुहोला, त्यो क्लियर छैन कि। त्यही भएर चुनावमा सँगै गठबन्धन दल भएको कारणले यो धेरै नजाउँ भनेको अहिले मैले, त्यो उहाँहरू डिसाइड हुनुहुन्न। तर हामी डिसाइड हो, हामी अल्टरनेटिभ पोलिटिक्सको मूल्य मान्यताहरूलाई छोडेर कोहीसँग पनि एकता गर्दैनौँ। तपाईँ विश्वस्त हुनुहुन्छ नयाँ शक्ति नेपालको एउटा पोलिटिकल फोर्स एउटा पोल बन्छ भन्नेमा? म त 100% टाइम लाग्छ, होइन हामी मात्रै नबनौँला कि, अहिले हामी जस्तो बाबुराम भट्टराई म जति मान्छे छौँ नि, हामी मात्रै अल्टरनेटिभ पोलिटिक्सको फोर्स नबनौँला, तर हामी जस्तो सोच राख्ने मान्छेहरू पार्टीहरू समूहहरू एउटा ध्रुवीकरण त हुन्छ नि त। अब तपाईँको 3% थ्रेसहोल्ड ल्याउनुपर्छ, संविधानले पनि ध्रुवीकरण गर्न बाध्य बनाएको छ नि त, होइन तपाईँ अनि मिल्नु पऱ्यो नि त काहीँ न काहीँनेरि। तपाईँ कहाँ कसरी एक्लै साना साना समूह चलाएर त सक्नुहुन्न, गर्दाखेरि पोलराइजेसन हुँदा कसरी हुने भन्दा अघि मैले भनेको 5 ध्रुवमा हुने होइन, पहिला 5 ध्रुवहरूमा झरिसकेपछि त्यसपछि फेरि कुनै खास समयमा 2 पोलहरू अगाडि आउनु सक्ला। जस्तो इन्डियाको हिजोको राजनीतिमा तपाईँको कङ्ग्रेस र कम्युनिस्टहरूको चाहिँ एउटा ठुलो ऊ थियो नि त, होइन पछि के भयो त भन्दा कङ्ग्रेस र कम्युनिस्टहरूले एलायन्स गरेर युपिए बनाएर लामो शासन गरे, होइन त्यो शासनबाट वाक्क दिक्क भएपछि मान्छेहरूले 2 पार्टीलाई छोडिदिए। अनि के आयो त भन्दाखेरि बिजेपी आयो, के आयो त भन्दाखेरि तपाईँको के भन्दाखेरि सोसलिस्टहरू आए, आप आयो, होइन आखिर स्पेस त त्यही त हो, स्पेस त्यही। हाम्रो पनि पोलिटिक्सको मुख्य नेपालमा 5 स्पेस छ। म सबै साथीहरूलाई राजनीतिक कर्मीहरूलाई सबैलाई प्रष्ट भाषामा के भन्न चाहन्छु, तपाईँ कुन स्पेस छान्नुहुन्छ? या कङ्ग्रेसको या लिबरल स्पेस छान्नुहोस्, होइन लिबरल डेमोक्राट्सको स्पेस, या कन्जर्भेटिभको स्पेस छान्नुहोस्, या कम्युनिस्ट स्पेस छान्नुहोस्, या अल्टरनेटिभ पोलिटिक्सको स्पेस छान्नुहोस्, या चाहिँ क्षेत्रीयतावादी पोलिटिक्सको स्पेस छान्नुहोस्। कतिपयले यो बुझ्दैनन् के यो कुरा, बाबुराम भट्टराईले मधेसको मुद्दामा अलि बढी अन्याय भइरहेछ, त्यसलाई न्याय गर्नुपर्छ, या नेपालको जनजाति आन्दोलन र सीमान्तकृतहरूलाई चाहिँ अलिक बढी हामीहरूले रिकग्नाइज गर्नुपर्छ भन्दा कतै नयाँ शक्ति पनि यो यो क्षेत्रीय पहिचान आधारित केन्द्रको शक्ति हो कि भन्ने भ्रम परेको छ क्या। त्यो भ्रम चाहिँ फेरि गहिरो गरी परेको छ क्या मान्छेलाई, त्यो सत्य होइन। त्यो यहाँले भनिरहनु भएको छ 5 चाहिँ पावर सेन्टरहरू तयार हुनसक्छ पोलिटिक्समा भनेर, अर्को खतरा चाहिँ जब हामी सङ्घीय मोडेलमा गइरहेका छौँ त्यस्तो बेलामा रिजनल फोर्सहरू जन्मिने र त्यहाँ चाहिँ आफ्नो उपस्थिति जनाउन सक्ने एउटा सम्भावना त भइरहेको छ, त्यो सम्भावनाले माथि केन्द्रको जुन फोर्सहरू छ त्यसलाई धक्का दिँदैन? म त्यो सम्भावना कम देख्छु तपाईँले भनेको कुरा। धेरै मान्छेहरू के हुन्छ नि, सङ्घीयता आइसकेपछि क्षेत्रीय पार्टीहरूको जन्म हुन्छ भन्ने, त्यो चाहिँ कस्तो देशहरूमा हो भने इन्डिया जस्तो देशहरूमा हो क्या। इन्डिया जस्तो देशहरू के भने ठुलो भूगोल, आफैमा पर्याप्त जनसङ्ख्या र अर्थतन्त्र भएका प्रदेशहरू, ऐतिहासिक हिसाबले पनि बिल्कुलै भिन्न भिन्न प्रदेशहरू, धार्मिक हिसाबले पनि एकदमै भिन्न, त्यस्तो भएको देशहरूमा चाहिँ को देश देशै आएर मिसिएको, जस्तो सिक्किम एउटा देशको रूपमा, गोवा एउटा सानो राज्यको रूपमा, होइन तपाईँको कश्मीर एउटा देशको रूपमा थियो नि त, त्यो भएको त्यस्तो देशमा चाहिँ त्यो हुन्छ। तर हाम्रो देशमा चाहिँ क्षेत्रीय पार्टीहरू बलियो हुँदैन, र म त प्रष्टसँग के भन्छु, हाम्रो देशमा क्षेत्रीय पार्टीहरू बलियो भएर राष्ट्रिय हित पनि हुँदैन। फेडरलिजममा के भने 2 फेडरलिजममा पावर सेपरेसन भएर तल अधिकार दिइनुपर्छ। त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा तल बलियो खालको शक्ति र लोकतन्त्रको अभ्यास गर्ने, रिसोर्सहरू युटिलाइज गर्ने जनतालाई अवसर हुन्छ र तलको विकास छिटो हुन्छ। तर सँगसँगै पोलिटिकल फोर्सहरू चाहिँ राष्ट्रियव्यापकै सञ्जाल हुनुपर्छ, जसले गर्दा राजनीतिक भावनालाई राष्ट्रिय रूपमा एकीकृत गर्न सकिन्छ र राष्ट्रिय सार्वभौम सत्ता बलियो हुन्छ। नेपालको मोडेल चाहिँ यो हो भन्ने लाग्छ। त्यसैले म सङ्घीयतापछि नेपालमा धेरै क्षेत्रीय दलहरू खुल्ने र शक्तिशाली हुने देख्दिनँ। यदि क्षेत्रीय दलहरू खुले नै भने पनि अघि भनेको 5 स्पेसमध्ये एउटा स्पेस लिएर खुल्ने हो, त्यहाँभन्दा बाहिरको स्पेसमा त त्यो बन्दैन नि त। केही पनि म खुलाउँदिनँ, जस्तो विवेकशीलको साथीहरू एकछिनको लागि भनौँ,
उहाँहरूले आफ्नो दर्शन फिलोसफीको कुराहरू त्यति गर्नुहुन्न होइन, त्यो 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 मान्छेहरूले उहाँहरूलाई ख्यारेको ख्यारै छन् नि त, उहाँहरू भन्नुहुन्न तर ख्यारेको ख्यारै त छन्, तेरो फिलोसफी के हो, मधेस मुद्दामा त के भन्छस्, जनजातिको मुद्दामा त के भन्छस्, पहिचानको मुद्दा छोडेका छन् र ख्यारेको ख्यारे गरेपछि त कुनै दिन बोल्नै पर्छ, बोल्दा बोल्दा त एउटा स्पेसमा त पुगिहालिन्छ नि। जस्तै यहाँले जुन कुनै न कुनै केन्द्रमा गएर कोही न कोही शक्ति ठोकिनुपर्छ भनिसकेपछि, साझा पार्टी र विपक्षी पार्टी जस्तो जसले चाहिँ आफूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा अगाडि ल्याउन खोजिराखेका छन्, उनीहरूसँगको एलायन्स एकताको विषयमा तपाईँको पार्टीभित्र के छ कुरा? यसमा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई के लाग्छ भने अहिले त्यो अलि हामी चाहिँ यो नयाँ शक्ति बनाउनेहरू चाहिँ वैकल्पिक राजनीतिकको स्पेसमा आएको हौँ भनेर दाबी गरिरहेको छौँ, तर पुराना राजनीतिक शक्तिबाट आएको कार्यकर्ताहरू धेर छौँ। अब साझा पार्टीमा र विवेकशील नेपालीमा चाहिँ पुरानो राजनीतिक पार्टीबाट आएको कार्यकर्ताहरू कम, पेसागत पृष्ठभूमि र एकदम फ्रेस युथहरूको भएको हुनाले उहाँहरूलाई एक किसिमको शङ्का छ कि यिनीहरू पनि लटरपटर पुरानै पार्टीहरू जस्तो हुन्, तर हामी युवाहरूलाई चाहिँ अलिकति चकमा दिन या भ्रम दिन चाहिँ यिनीहरू अल्टरनेटिभ पोलिटिक्सको कुरा गर्छन् भनेर उहाँहरू हामीलाई अलिकति शङ्काको दृष्टिकोणले हेर्नुहुन्छ तपाईँलाई प्रश्न भन्दा। तर उहाँहरूले के विश्वास गर्दा हुन्छ भने हामी आफ्ना पुराना लिगेसीहरू छोडेर अल्टरनेटिभ पोलिटिक्सकै लागि आएका हौँ, अब पुरानो लिगेसी त हामीले खुर्केर जाँदैन त्यो, किनकि नेपालको समाजको ऐतिहासिक विकास क्रममा कुनै न कुनै हामी आन्दोलनसँग जोडियौँ, आखिर त्यो आन्दोलनसँग जोडिएर पनि हामीले के नराम्रो गऱ्यौँ त, राणाशाही विरुद्ध लड्यौँ, लोकतन्त्र ल्याउनका लागि लड्यौँ, गणतन्त्र ल्याउनका लागि लड्यौँ, अहिले राणाशाही भइरहेको भए विवेकशील पार्टी खुल्दैन थियो होला नि त, साझा पार्टी खुल्दैन थियो होला नि त, तिनै यिनै साथीहरूले लडेको लडाइँबाट जुन राजनीतिक माहौल बनेको छ त्यहाँ नै उहाँहरूले साझा पार्टी विवेकशील पार्टी खोल्नु भएको छ, राणा शासनमा खोल्नुभएको त होइन होला, पञ्चायती व्यवस्थामा खोल्नुभएको त होइन होला, ज्ञानेन्द्रको निरङ्कुश शासनको व्यवस्था हुँदाखेरि खोल्नुभएको त होइन होला, भने उहाँहरूलाई पार्टी खोल्ने स्पेस नै त तिनै लडेका मान्छेहरूले, बाबुराम भट्टराई जस्ता मान्छेहरूले त यो स्पेस दिएको हो नि त, त्यो बुझ्नु पऱ्यो कि, त्यसैले त्यो हिजोको लिगेसी भन्ने बित्तिकै त्यहाँ खतम थियो सबै कुरा भन्ने हुँदैन क्या, त्यस्तो त्यो उहाँहरूको त्यो बुझाइ छ, त्यसले अलिकति समस्या गर्छ, उहाँहरूले त्यसरी बुझ्नुहुन्छ, त्यो उहाँहरूको पार्ट भयो। अब हाम्रो बुझाइ चाहिँ के छ भन्नुहुन्छ भने उहाँहरूको दुई तिनवटा कुरा उहाँहरूलाई हेरौँ न, एक त नयाँ हुनुहुन्छ, एकदमै धेरै आत्मविश्वास छ, तर नेपालमा राजनीतिक पार्टी व्यवस्थापन गर्न र चलाउन अलि लामो समय जाँदा जुन जटिलता हुन्छ त्यो जटिलतालाई उहाँहरूलाई थकाउँछ कि थकाउँदैन त्यो पनि हेरौँ एक। दोस्रो कुरो के भन्दाखेरि पोलिटिकल मुद्दाहरूमा चाहिँ एकदम साइलेन्ट बसेर कि, जस्तो सङ्घीयता समावेशिता होइन, मधेस मुद्दा, सहभागितामूलक लोकतन्त्र जस्तो कुराहरूमा एकदम साइलेन्ट बसेर नेपालको पोलिटिकल पार्टी हुन सकिँदैन, उहाँहरू भरसक त्यो मुद्दाहरूबाट स्केप गर्नुहुन्छ र हामीलाई पनि पहिचानवादी पार्टी जस्तै देख्नुहुन्छ। यो दुईवटा चिज हिस्ट्रीको कुनै पोइन्टमा गएर करेक्सन भयो भने तपाईँले भनेको कुरा हुनसक्छ। अब हामी अन्तिमतिर छौँ, तपाईँले बारम्बार दोहोऱ्याइरहनु भएको छ वैकल्पिक शक्तिको भविष्य छ भनेर, जेको पनि तपाईँ स्थापना गरिसकेपछि एउटा परीक्षणकाल हुन्छ त्यसलाई त मान्नु पर्यो। अब तपाईँले परीक्षणकाल 5 वर्षदेखि 10 वर्ष मानिदिनुहोस् भन्ने मेरो आग्रह छ, 5 देखि 10 वर्षमा पनि यसले गरी खाएन भने नेपालमा वैकल्पिक पोलिटिक्स बन्दैन, तर तपाईँले यो 1 वर्षलाई चाहिँ यसको मानक बनाउन मिल्दैन भनेको यो 74 माघको चुनाव, दोस्रो चुनावमा नेपालमा अब एउटा संसदीय र प्रादेशिक इलेक्सन हुन्छ, त्यसमा वैकल्पिक शक्तिहरूको स्थिति के हुन्छ ठ्याक्कै म भन्न सकिन्न। त्यसपछि 5 वर्षपछि जुन इलेक्सन हुन्छ नि, त्यो 5 वर्षपछिको इलेक्सनमा पनि यी फोर्सहरूले केही गर्न सकेनछन् भने भन्नु होला कि नेपालमा अल्टरनेटिभ पोलिटिक्स असफल भयो बुझाइमा। त्यतिखेरसम्म तपाईँले पर्खिने धैर्यता गर्नुपर्छ, कसैले पनि, हामी सबैले यो मुभमेन्टमा जो छौँ त्यसले पनि, जो क्रिटिक्स गर्दै हुनुहुन्छ र आजै फेल भइसक्यो भन्नुहुन्छ उहाँहरूले पनि त्यो हतारो गर्न जरुरी छैन, परम्परागत पार्टीहरूले यिनीहरू खत्तम भइसक्यो, यिनीहरूलाई किची पिची पारेर हामीहरूले मिचिसक्यौँ भन्ने जुन उहाँहरूको दाबी छ त्यो अहङ्कार पनि अहिले नगर्नुहोस् भन्छु मैले, किनभने पोलिटिक्समा अहङ्कार त कहाँ टिकेको छ भन्नु न, टिक्दैन कि अहङ्कार, समयले जनताले खोज्यो भनेदेखि कसैले चाहेर पनि हुँदैन त्यो, हेर्नुहोस् त्यो भएरै छोड्छ कि। काङ्ग्रेसको 60 वर्ष लामो इतिहास छ, कम्युनिस्टहरूको पनि उत्ति लामो छ, यति लामो विरासत बोकेको राजनीतिक संरचना भएको ठाउँमा 10 वर्ष परीक्षणकालका लागि तपाईँले निकाल्नु भयो। मैले 5 देखि 10 वर्ष भन्छु, डाक्टर भट्टराईको राजनीतिक जीवन करिब 10 वर्ष, त्यसपछि उत्तराधिकारीले चाहिँ उहाँले सोचेको कोर्सलाई म्यानेज गरेर
टिमलाई चाहिँ एकताबद्ध गराएर लैजाने सम्भावना होइन. भट्टराईजीको उहाँको डक्टर हाम्रो पार्टी संयोजकको व्यक्तिगत जीवनको कुरा मैले गरेँ होइन. व्यक्तिगत जीवनमा त कसको के भरोसा हुन्छ भन्नु न. तपाईँ हाम्रै जीवनको के भरोसा छ. नेपाल जस्तो देश यति धेरै एक्सिडेन्ट हुने देश हो यो त. कयौँ नाम चलेका सा पब्लिक फिगरहरू चाहिँ हामी डेली दुर्घटनामा परेको कुनै सुनिरहेछौँ होइन. कस्तो दुःखद कुराहरू सुनिरहन्छौँ. त्यसले पर्सनल लाइफको कुरातिर नजाऊँ होइन. मैले ओभरअल के हुन्छ भने नि राजनीतिमा हेर्नुहोस् जनताले मन पराएन चाहेन भने धेरै बल गरेर कोची कोची मन परायो भने भन्नु हुँदैन कि. तपाईँको तपाईँलाई एउटा आइडिया आयो. यो आइडिया समाजलाई म पस्किन्छु. पस्किँदाखेरि जनताले टेस्ट गरोस् बुझोस् भन्ने एउटा समय त लिन्छ. तर त्यो समय लिइसकेपछि पनि त्यो जनताले मानेन होस् मलाई यो चाहिएन भनौँ भने त्यो बलघरी गरीको कोच्याउने कुरा चाहिँ हुँदैन कि. त्यही भएर हामीले 10 वर्षसम्म अल्टरनेटिभ पोलिटिक्स विचार फिलोसफीको कुरा त त्यसपछि पनि रहन्छ. किन कुनै राजनीतिक शक्ति आन्दोलन तपाईँको कमजोर भयो भन्दैमा तपाईँको वैचारिक रूपमै त्यो समाप्त भयो भन्ने त हुन्न फेरि होइन. त्यसैले वैकल्पिक राजनीतिको दर्शन होइन, वैकल्पिक राजनीतिको मूल्य मान्यता, वैकल्पिक राजनीतिको बहस त्यो नयाँ पुस्ताले नयाँ सन्दर्भमा उठाउला त्यो. तर हामी आज जो प्र्याक्टिस गर्दैछौँ हामीले चाहिँ यसलाई 5 वर्षदेखि 10 वर्षभित्र देशमा देखिने गरी एउटा रिजल्ट आउने गरी यसको प्रभावकारितालाई विस्तार गर्न सक्नुपर्छ. सकिएन भने हाम्रो पुस्ताको वैकल्पिक राजनीति चाहिँ त्यहाँ स्टप हुन्छ, त्यो नयाँ पुस्तामा जान्छ. तपाईँले नयाँ शक्तिको धेरै डकुमेन्ट आफै लेख्नुभयो, परामर्श गर्नुभयो, पार्टीभित्र छलफल गर्दाखेरि पनि जान्छ होला. त्यो डकुमेन्ट लेखिरहँदाखेरि तपाईँको दिमागमा के कुरा खेलिराखेको हुन्छ? डकुमेन्टेसनमा मैले हेल्प गरे हो. कसरी मैले लेखेको भन्ने कसरी तपाईँले भन्नुभयो होइन. म डकुमेन्टेसन कमिटीमा चाहिँ थिएँ. तर हाम्रा फरक फरक डकुमेन्टहरू फरक फरक मान्छेले लेख्नु लेख्या हो. र मुख्य गरिकन राजनीतिक डकुमेन्ट त संयोजकले नै लेख्ने कुरा हुन्छ होइन. आर्थिक डकुमेन्ट लेखनमा हाम्रो रामेश्वर सरको भूमिका बढी छ. अब विधान लेखनमा अरू साथीहरूको भूमिका बढी छ होइन. अरू नियावलीहरूमा तर सबै डकुमेन्टेसनमा मैले थोर बहुत सहयोग चाहिँ उहाँहरूलाई गरेका छु. तर कुनै पनि डकुमेन्टेसन कमिटीको मूल राइटर चाहिँ म थिएन. तर एउटा कुरा के हो भने हाम्रो नयाँ शक्ति पार्टी भन्दाखेरि डकुमेन्टेसनको छलफलको जुन स्पिरिट आयो नि त्यो स्पिरिटले हामीलाई चाहिँ एकदमै उत्साहित र खुसी बनायो क्या. त्यो के त्यो त्यो चिज चाहिँ के थियो भने नेपालको राजनीति, नेपालको अर्थतन्त्र, नेपालको समाज प्रणाली, नेपालको लोकतान्त्रिक पद्धति अथवा हाम्रो मानसिक संरचना, समाजको मानसिक संरचना जे चिजहरूले गर्दा हामीलाई अगाडि बढ्न दिइरहेको छैन. संसारको एउटा गरिब मुलुक बनाइरहेछ, अल्प विकसित मुलुक बनाइरहेछ, अनफियर मुलुक बनाइरहेछ, भ्रष्ट मुलुक बनाइरहेछ. त्यो चिजहरूका कारणहरू के होलान् र त्यो चिजहरूको कारण त हामी पत्ता लाउँला. तर त्यसलाई चेक गर्ने, करेक्सन गर्ने मेथोडोलोजीहरू, विधिहरू, टुल्सहरू चाहिँ हामी प्रस्तावना गर्नमा ल्याउन या प्रस्तावित गर्न समाजलाई सकौँला कि नसकौँला भन्ने चाहिँ एउटा चिन्ता थियो कि. तर जुन बहस भयो पार्टी निर्माणको प्रोसेसमा त्यो चिन्ता चाहिँ धेरै हदसम्म चाहिँ त्यसले चाहिँ हामीले जुन टुल्सहरू जस्तो भनौँ राजनीतिक भ्रष्टाचारलाई रोक्ने विधि के, एउटा हाम्रो एउटा समस्या त राजनीतिक भ्रष्टाचार हो होइन. त्यसलाई रोक्ने विधि के भन्दा हरेक पार्टीहरूलाई स्टेटले फन्डिङ गर्नुपर्छ र स्टेट फन्डिङ चाहिँ महालेखा परीक्षकबाट अडिट हुनुपर्छ र पार्टीहरूलाई दिइने चन्दाहरू चाहिँ वेबसाइटमा राखिएको हुनुपर्छ या निर्वाचन आयोगमा बुझाइएको हुनुपर्छ या ब्याङ्क मार्फत दिइएको हुनुपर्छ. त्यो विधिभन्दा बाहिरबाट कुनै नेता र पार्टीले खर्च गरेको छ या लिएको छ भने त्यो भ्रष्टाचारको मुद्दा लगाएर अख्तियारले पक्रेर राज्य कोषको दुरुपयोग सर पार्टी नेता पार्टी कोषको दुरुपयोगलाई पनि मुद्दा लगाउन पाउँछ भनेपछि त विधि बन्यो नि त होइन. त्यसैले नेपालको जुन जुन समस्याहरू हो नि त त्यो हरेक समस्यालाई समाधान गर्ने विधिमा हामी त्यसलाई कल्पना गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हाम्रो मुख्य चुनौती थियो कि. समस्या देखाउन त सक्छौँ, त्यो जसले पनि सक्छ. तर त्यसलाई विधिमा ढाल्दा कुन विधिबाट त्यसको समाधान दिने भन्दाखेरि हामीले नेपालको सबै ज्वलन्त समस्याहरूलाई एउटा अल्टरनेटिभ विधि प्रस्तावित गर्न सक्यौँ. यद्यपि त्यो विधिहरूको चर्चा नेपालको बौद्धिक जगतमा परम्परागत पार्टी कार्यकर्ताहरूको बिचमा जनताको बिचमा भइसकेको छैन तर विधि हामीले आफ्नो डकुमेन्टमा चाहिँ प्रस्तावित गर्न सक्यौँ भन्ने गौरव चाहिँ मलाई लाग्छ. पास भइयो होइन आफैले आफैलाई डकुमेन्ट मतलब विधि बनाउने कुरामा, विधि बनाउने कुरा मुख्य गरिकन. अब संसारको सबै चिजको 100% भन्ने त हुँदैन होइन. तर नेपालको डेभलपमेन्टको चुनौती के हो होइन,
नेपालको कर्मचारी तन्त्रको समस्या, सुशासनको प्रब्लम के हो, नेपालको तपाईँको लोकतन्त्रको संस्कार संस्कृतिमा रहेको मानसिकतामा रहेको समस्या के हो, नेपालको पार्टी प्रणालीमा आन्तरिक सङ्गठनात्मक जीवनमा अन्तरपार्टी लोकतन्त्रमा रहेको समस्या के हो, यो चिजहरूको केही न केही डायग्नोसिस चाहिँ हामीले गर्यौँ। अहिले हामीसँग कुराकानी गरिरहनु भएको छ डम्बर खतिवडा, जो एकजना राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र पछिल्लो पटक नयाँ शक्ति नेपालको केन्द्रीय कार्यकारिणी समितिको सदस्य पनि हुनुहुन्छ। चुनावी परिणाम र उहाँले सोचेको वैकल्पिक शक्तिका विषयमा समय निकालेर हामीसँग कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।